Hello guys, welcome back to my YouTube channel Golusanju vlog. Maza aaj dekhi chito bolchu bhanecho kinaki kamai naathyo ek dui ta chito bhayena re ali bistarai bolyo re and especially chito bolare chito bolyo bhane herna pani maza auncha re na ta maile birai birai bolyo bhane chai bore lagcha re herna pani esto kamai naathyo so maza aba dekhi chai chito bolchu bhanecho ani ma chai aila ready bhera chatta lagera aba janlachu ma thulo prank pani kei saman kinnu cha ani auchu saman bhanam bhane pani aba bholi 7 gate he bholi start gate ke ho sabai janlai thaha hola ni ta bholi murders de ani tespachi bholi murders de aaja 6 gate bhayale maile asti bata saman kinchu kinchu bhanya the mummy lai but ma sanga paisa pani thaina 500 matrai thiyo ani ke kinum bhayra thiyo te pani aba teti le aafu pani khushi hunchu ani mummy lai pani kindinchu jati huncha teti mai ramauna siknu parcha bhancha ni ta ani tei bhayra teti paisa le bhaye pani aba janchu mummy lai ke ke auncha ani tyo kindinchu bhanera sochira chu maile chai mummy lai testo ke kindya chaina bhanum bhane pani asti na chai यो चाहिँ एक गतेकै दिन हो कि त्यो भन्दा अगाडिको दिन यसमा चाहिँ पिंक कलरको कुर्ती छैन मैले कुर्ती मात्रै किन्दै छु कुर्ती चाहिँ किन्दै छु मम्मीलाई अनि कुर्ती मात्रै छ अब जाम के आउँछ त्यतै जे जे आउँछ त्यतै किन्छु सब अरु जान्न कति जानले त है टिकटक मा देखिराथे कस्तो राम्रो राम्रो गिफ्ट किन्दै रहेछन् आफ्नो मम्मीहरुलाई अनि अब मसँग त बजेट नि 500 मात्रै छ त्यही पनि त्यतिमै खुशी हुन सिक्नु पर्छ अब त्यति छ त्यतिमा के आउँछ मैले हुन त मम्मीलाई अस्ति न बुटोल गाबेला सिन्दूर ल्याइदिए थिएँ अनि घुम्न गाबेला चुरा ल्याइदिए थिएँ चुरा त लगाइसक्नु भयो फेरि किनिदिनु पर्छ अनि सिन्दूर चाहिँ लाउनु भएको छैन यत्रो पोको छ जसका त त्यस्तै त्यो चाहिँ ल्याउनु पर्दैन सो अब जानला छु म ठुलो भ्रेङ के आउँछ त्यतै किन्छु हेर्दै जानु गाइस अब चाहिँ म गएको ल लेट्स गो म चाहिँ अब एक्लै जानलाई छैन यता चाहिँ दुईटा मोहतारमाहरू भेट भइहाल्नु हो अनि अब हामी चाहिँ तिनजना जानला छौँ भने मलाई फेरि सामान लिने आउँदैन रोज दिन्छौँ होला नि फेरि के छ र त्यस्तो रोज्नलाई 500मा के आउँछ भन्नेहरूलाई अहिले देखाउँछु म के आउँछ अब हेर्दै जानु होला हेर्न चाहिँ नछुटाउनु होला के भन्छ र फेरि निरुले बुझ्दैन उता माग अनि हाम्रो बुझ्ने त बुझ्छ नि अलिअलि छिटो बोलेको बुझ्दैन होइन बिस्तारै बोल्यो भने हेलो गर्नु न त हेलो के गर्दै है हेलो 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 हेर्दै जानु अब के हुँदो रहेछ जानलाको पुगिसकेँ अब चाहिँ मैले मम्मीलाई सामान पनि रोजिदिइसकेँ यो क्रिम लभली अनि त्यसपछि कुर्ती कुर्ती पछि काँटा काँटा अनि टिका अनि यो पोटे
के हुतिन होइ का हुतिन म त गले मिलगिनु डाइरेक्ट बिटु चिन्नु पर्छ फर्स्ट टाइम त्यो पनि फर्स्ट टाइम देखेको चिन्नु न जान्नु आजसम्म बोल्या पनि थिएन है अनि भाइरल मान्छे पनि अनि यस्तो गले लाग्यो यस्तो यस्तो अंगाल भने अनि म पनि हान्दे फेरि केटीलाई त हान्दै म के हुन्छ र केटालाई पनि हुँदैन त भन्ने कि म चाहिँ चट्टो लागेर अब सामान सामान लिएर आइसकेँ होइन रुममा यस्तो घाम थियो त्यही भएर बाटो बाटोमा भिडियो पनि बनाएन अनि यहाँ आउने बित्तिकै भेट भइहाल्नु भयो हाम्रो सोल्टिना सोल्टी होइनन् फेरि सोल्टिना अनि के भन्न चाहन्छु भने म चाहिँ यो गिफ्ट चाहिँ अब भोलि मम्मीलाई दिने हो कस्तो रियाक्सन हुन्छ त्यो चाहिँ भोलिको भिडियोमा बनाउँछु हेर्नु होला गाइस मम्मीको कस्तो रियाक्सन हुन्छ मम्मीले चाहिँ यस्तो गिफ्ट सिफ्ट चाहिँदैन मलाई केही पनि चाहिँदैन भनिराख्नुभएको थियो बिहान नै मैले मम्मीलाई भन्दाखेरि म गिफ्ट लिन जान्छु के भनिरहेको थिएँ अनि मलाई यस्तो गिफ्ट सिफ्ट चाहिँदैन भन्नुहुन्छ नि त किनकि मम्मीलाई पैसा दिनुपर्छ त्यही भएर यसपालि चाहिँ मैले मम्मीसँग पैसा मागेन अनि यो मैले मम्मीलाई गिफ्ट दिने यो यस्तो गिफ्ट चाहिँ मेरो फर्स्ट गिफ्ट हो मम्मीलाई बाहिर गएको बेला त म यस्तै कहिले चुरा कहिले सिन्दुर कहिले पोते यस्तो त ल्याइदिन्थेँ है तर यसरी यो कुर्ती के भएको चाहिँ फर्स्ट टाइममा दिँदा छु म मम्मीलाई त्यो पनि 500 रुपियाँको यो सबै मिलाएर यसमा सामान होला कतिको होला 350 कुर्ती अनि त्यसपछि 500 सामान भइहाल्यो अनि 80 रुपियाँको फ्रेम लभली भनेपछि त्यही 800-900 सामान छ म चाहिँ यतिको गिफ्ट दिँदैन भनेर सोचिरहेको थिएँ अस्ति 500 मात्रै थियो नि त अनि त्यसपछि सबैजनाले के दिन रहेछन् म यति अब के दिनु भनेर मम्मीलाई सोचिरहेको थिएँ बट त्यस्तो नहुने रहेछ अनि मम्मीहरूलाई त माया अनि के अरे अनि सम्मान त्यो मात्रै चाहिने रहेछ हाम्रो मम्मीले त के भनिराख्नु थियो मलाई यस्तो गिफ्ट सिफ्ट चाहिँदैन अब भोलि गाली गर्नुहुन्छ कि के गर्नुहुन्छ मलाई पनि थाहा छैन यस्तो गिफ्ट दिएपछि त आज त भनिराख्नु थियो कि यस्तो मलाई चाहिँदैन मलाई चाहिँदैन मलाई चाहिँदैन भनिराख्नु थियो आफूलाई पैसा दिनुपर्छ भनेर होला सो अब भोलि मम्मीको रियाक्सन कस्तो हुन्छ सो अरू कोहीसँग पैसा छैन भने पनि टेन्सन नलिनु होला आफूसँग जे छ त्यही दिइदिनु होला केही छैन भने एउटा सानो चक्लेट खुवाइदिनु होला मुखमा अनि टिको लगाइदिनु होला त्यति सकिन्छ म पनि भोलि त पूजा गर्थेँ होला टिका मस्तसँग लगाइदिन्थेँ होला मम्मीलाई तर अब टिका पूजा गर्न नमिल्ने भयो मेरो यसपालि अनि त्यही भएर म चाहिँ यति गिफ्ट मात्रै दिने हो अर्को साल त म यसरी गिफ्ट कहिल्यै दिएको थिएन अर्को साल चाहिँ मम्मीलाई चक्लेट चक्लेट केही खुवाइदिन्थेँ अनि पूजा गरेर टिको चाहिँ लगाइदिन्थेँ है मम्मीकोमा मैले त्यही हो यसपालि चाहिँ दिने सोचेको छु ल्याउन त ल्याइसकेँ अब भोलि मम्मीकै रियाक्सन कस्तो हुन्छ हेर्नुपर्छ बजेट छैन भन्दैमा गिफ्ट नकिन्ने त्यस्तो पनि हुँदैन मैले चाहिँ मम्मीले भन्नुहुन्छ कि आफूसँग जे छ त्यतिमा खुसी हुन सिक्नुपर्छ खुसी हुनुपर्छ भन्नुहुन्छ त्यही भएर म गिफ्ट लिएर गा थिए नत्र म पनि त जान्दैन थिएँ होला मान्छेहरू कस्तो कस्तो राम्रो दिइरहेको थिएँ म पनि सोचिरहेको थिएँ अब म पनि कमाउने भएपछि दिउँला नि त भन्छु फेरि अहिले पो केही छैन त पछि होला नि त केही न केही त होला नि त अनि त्यतिखेर दिउँला अब यसपालि त यस्तै भयो न कमाएछ आफ्नो उल्टा त मम्मीसँग मागिन्छ कहाँबाट गिफ्ट दिनु सो पैसा छैन अनि आफूसँग केही छैन भन्दैमा दुःखी नहुनु होला बरु केही पनि छैन भने पनि मम्मीलाई आफ्नो मम्मीलाई भेट्नु अनि माया गर्नु होला धेरै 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 मम्मीहरूले चाहिने भनेको त्यही हो अब म सोचिरहेको छु हाम्रो भोलि मम्मीको रियाक्सन कस्तो होला गाली गर्नुहुन्छ कि खुसी हुनुहुन्छ त्यतिखेर थाहा पाइन्छ क्या नल्याइज नल्याइज भन्दा भन्दै ल्याइगे अब भोलिको प्रतीक्षामा छु मम्मीले के भन्नुहुन्छ सो गाइज आफूसँग जे छ जस्तो छ त्यसमै खुसी रहन सिक्नुपर्छ यति कुरा चाहिँ मैले थाहा पाएँ हजुरहरू पनि थाहा पाउनु होला अनि मेरो भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला मेरो भिडियो चाहिँ यति नै हो अब सोल्टिन आइसक्नुपर्छ हाम्रो चट्ट लागेर सोल्टिना अब सोल्टिना र म चाहिँ साँझतिर हिँड्न जाने भनेका छौँ अनि त्यही हो साँझतिर हिँड्न जाने अहिले चाहिँ के खाजा खाने हो भोक त लागेको छैन मलाई भोलिको भिडियो हेर्न चाहिँ नछुट्याउनु होला इन्ट्रेस्टिङ हुनेछ यस्तो खतरा अब मम्मीले नल्याइज भन्दा भन्दै ल्याएको छु म गाली गर्नुहुन्छ कि खुसी हुनुहुन्छ त्यो चाहिँ भोलि थाहा पाइन्छ सो गाइस आजको भिडियो चाहिँ यति नै हो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला लभ यु अल टाटा बाई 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 काट्दै अरू
नमस्ते.